नमस्कार कार्यक्रम रियल फेसमा यहाँलाई हार्दिक स्वागत छ। म प्रेम बानिया। रियल फेस कहिले परिस्थितिको रियल फेस हो, कहिले पात्रको रियल फेस हो। हामी परिस्थिति र पात्रको रियल फेस खोज्ने क्रममा यति बेला नेपालले तयारी गरिरहेको आयोजक राष्ट्रका रूपमा सार्कको 18औं शिखर सम्मेलन र योसँग जोडिएर आज कुराकानी गर्दैछौँ। यसका लागि परराष्ट्रविद भेषबहादुर थापा हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। कतिको व्यस्त हुनुहुन्छ? अब उमेरले गर्दाखेरि अब बिस्तारै बिस्तारै सुस्त गतिमा अब अभिरुचि भएका कुराहरूमा चासो राख्ने, लेखपढ गर्ने, त्यही कुरा हो। एउटा सन्दर्भ चाहिँ पूर्व परराष्ट्र मन्त्री पनि अनि नेपालको परराष्ट्र क्षेत्रमा लामो समय बिताउनु भएको हिसाबले पनि यस्ता सार्कहरू अथवा यस प्रकारका कार्यक्रमहरू देशले आयोजना गर्दा तपाईहरुलाई कहाँनिर सम्झिन्छ? अब खास गरेर अहिले यो सार्क सम्मेलन शीर्षक सम्मेलन हुन लागेको बेलामा नेपाल सरकारले एउटा चाहिँ सल्लाहकार समिति गठन गरेको थियो। त्यसको संयोजकमा मलाई बोलाइएको थियो र विगतमा केही सार्क शिखर सम्मेलनमा भाग लिएको हैसियतले र यसको प्रारम्भमा पनि चाहिँ कुनै न कुनै किसिमबाट सरकारी स्तरमा संलग्न भएको नाताले र भारतमा लामो अवधिसम्म चाहिँ राजदूत भएको नाताले होला परराष्ट्र मन्त्रालयले गरेको चाहिँ जुन एउटा संरचना थियो त्यसले चाहिँ नि सार्क हुनुभन्दा धेरै अगाडि 6 महिना अगाडि एउटा सल्लाहकार समिति गठन गरेर त्यसमा चाहिँ खास गरेर सार्क राष्ट्रमा भएका पूर्व राजदूतहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र विज्ञहरू भएको समितिले चाहिँ नि बराबर बैठक गरेर हामीले एउटा निष्कर्षमा पुगेर प्रतिवेदन परराष्ट्र मन्त्रीलाई प्रस्तुत गरेको हौँ। त्यो हिसाबबाट चाहिँ नि यो प्रक्रिया सुरु हुनुभन्दा धेरै अगाडिदेखि नै एउटा गृह कार्य गर्ने र त्यसमा चाहिँ गैर सरकारी व्यक्तिहरूलाई पनि संलग्नता हुने एउटा जुन माध्यम सरकारले सोचेको थियो त्यो प्रक्रियामा चाहिँ नि सरिक भएको हामीहरू हौँ, म पनि हुँ। सरकारले यस्तो परराष्ट्रसँग सम्बन्धित जति पनि गतिविधिहरू सरकारको तर्फबाट आयोजना गर्ने गर्छ। यस्तामा तपाईहरुलाई सम्झिने यो जो प्रक्रिया छ, तपाईलाई सल्लाहकार समिति भयो हैन, त्यसभन्दा बाहेक तपाईको भूमिका कति बेला आवश्यकता महसुस गर्छ सरकारले? अब हेर्नुस् त्यो चाहिँ सरकारमा निर्भर गर्छ र खास गरेर विगतमा विज्ञहरूको खोजी ले एक प्रकारको निरन्तरता पाएको पनि देखिन्छ र राष्ट्र अध्यक्षहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउनुभन्दा अगाडि त्यो देशमा बहाली भएर काम गरेका राजदूतहरू या त्यो सम्बन्धी लेखपढ गर्ने विज्ञहरूलाई बिचबिचमा बोलाएर के गरे ठिक होला भन्ने किसिमको आशयहरू अभिव्यक्ति भएका छन्। त्यो सरसल्लाह औपचारिक अथवा अनौपचारिक सरसल्लाह चाहिँ भइरहन्छ। त्यो चाहिँ बिचबिचमा भइरहन्छ। सरकार जोसुकैको जस्तोसुकै आओस् हैन, जस्तोसुकै आओस्। अब हामीहरू कुनै पार्टीमा नलागेको मान्छेहरूलाई सम्झिने तर प्रक्रिया चाहिँ छ, तर त्यति निरन्तरता पाएको र संस्थागत भएको चाहिँ देखिन्न। जस्तो पूर्व परराष्ट्र मन्त्रीहरू हुनुभयो अनि पूर्व राजदूतहरू अथवा परराष्ट्र क्षेत्रमा अनुभव हासिल गरेका, संग्रह गरेका व्यक्तित्वहरूको एउटा कुनै त्यस्तो फोरम चाहिँ छैन। फोरम चाहिँ छैन। अब आवश्यकता परराष्ट्र क्षेत्रमा अनुभव सङ्घालेकाहरूलाई एउटा फोरममा ल्याएर सरकारलाई समय समयमा सुझावहरू दिइराख्ने अथवा सरकारको गतिलाई, परराष्ट्रसँग सम्बन्धित गतिलाई अलिक गतिशीलता दिनको लागि यस्तो भूमिका आवश्यक देख्नुहुन्छ? अब त्यो चाहिँ हेर्नुहोस्, अब अरू देशहरूको चाहिँ नमुना हेर्ने हो भने सरकारी स्तरबाट होस् या निजी स्तरबाट होस् त्यस प्रकारका संरचनाहरू, थिङ्क ट्याङ्कहरू भनौँ न, लाई सरकारले नै प्रश्रय दिएर एक हदसम्म चाहिँ त्यसलाई कायम गरेको छ। त्यो प्रक्रियालाई निरन्तरता दिइरहेको छ। हामी कहाँ त्यसको कमी छ। अब इन्स्टिट्युट अफ फरेन अफेयर्स छ, परराष्ट्र मन्त्रालयकै एउटा संयन्त्र हो।
त्यसले बिचबिचमा गर्दाखेरि चाहिँ पूर्व राजदूतहरूलाई पूर्व परराष्ट्र मन्त्रीहरूलाई संलग्न गराउने चाहिँ गरेको छ। तर जुन मात्रामा त्यो सक्रिय हुनुपर्ने हो त्यो मात्रामा त्यो संस्था सक्रिय छैन। निजी क्षेत्रमा पूर्व चाहिँ नि यो सरकारी स्तरबाट जागिरबाट गएका राजदूतहरूको एउटा चाहिँ संयन्त्र छ, रिटायर्ड फरेन सर्भिस ग्रुप भन्ने एउटा छ। तर हाम्रो नेपालमा चाहिँ एउटा कमी या अभाव के देखिन्छ भन्नुहुन्छ भने सरकारले यस्ता चाहिँ संरचनाहरूको आवश्यकता महसुस गरेर यसलाई चाहिँ बढावा दिने या निष्पक्ष रहेको स्रोतलाई पनि चाहिँ नि ऊ गर्ने, आफूलाई मन परेको मान्छे मात्रै बोलाउने होइन, अब जो बेकी छ त्यसैलाई बोलाउने एउटा चाहिँ त्यो प्रक्रियामा चाहिँ स्थिरता निरन्तरता चाहिँ छैन। खैर, आजको हाम्रो मूल विषय रियल फेसमा 18औं सार्क शिखर सम्मेलनको विषयमा केन्द्रित हुन्छौँ। नेपालले जस्तो खालको तयारी गरिरहेको छ यो कस्तो पाउनु भएको छ? अब मैले अघि पनि सङ्केत गरेँ 5-6 महिना अगाडिदेखि नै अब विज्ञहरूलाई बोलाएर एउटा समूह बनाएर कुन विषयमा हामीले चाहिँ उ दिनु पर्ला, के कमी कमजोरीहरू या चाहिँ यसका बलिया पक्षहरू छन् भन्ने कुरामा छलफल गरेर एउटा सहमतिमा पुगेर हामीले चाहिँ एउटा प्रतिवेदन दिइसकेको छौँ। अब यसरी हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने सार्क 29 वर्षभन्दा बढी भयो। सार्कले नसोचेको र गर्न नचाहेको कुरा पनि केही छैन, सार्कले हासिल गरेको पनि केही कुरा छैन। यसको अब फ्याक्ट रियालिटी चाहिँ त्यो हो। अब त्यो हुँदै पनि जुन क्षेत्रीय सङ्गठनको चाहिँ प्रादुर्भाव भयो युरोपबाट, त्यसपछि आसियानमा आयो, त्यसपछि एक्ला अमेरिकामा भयो, हुँदाखेरि चाहिँ मुख्य कुरो के भने दोस्रो विश्वयुद्धपछि त्योभन्दा अगाडि लडेका देशहरू एक ठाउँमा बसेर एउटाले अर्कोको सार्वभौमिकतामा चाहिँ आँच नआउने कुरो गर्ने, तर क्षेत्रीय तहमा गएर चाहिँ सहयोग गरेर पारस्परिक सहयोगको आधारमा विकास गर्ने, त्यो प्रक्रियाले चाहिँ नि जरा गाडेको सबभन्दा दरिलो संस्था भनेको युरोपियन युनियन हो। त्यसलाई नक्कल गर्नको लागि धेरै ठाउँमा सुरु भएको छ, तर सबभन्दा पछाडि परेको छ सार्क। किन भन्नुहुन्छ भने सार्कका एजेन्डाहरू र सार्कले गर्न सकेका नसकेका विषयमा हामी प्रवेश गर्छौँ, तर आयोजक राष्ट्रका रूपमा नेपालले जस्तो तयारी गरिराखेको छ यो कस्तो छ भन्ने मेरो प्रश्न होइन। त्यही म त्यसैमा प्रवेश गर्दै थिएँ। अब अहिलेसम्म हामीले चाहिँ पास गरेका रेजोल्युसन्सहरू भनौँ, त्यो चाहे साफ्टा व्यापार विविधीकरण र चाहिँ विस्तार गर्नुको लागि होस् होइन, या भिसाको चाहिँ लागि होस्, मुख्य कुरो जबसम्म देश त्यो सबै राष्ट्रहरूको बिचमा कनेक्टिभिटी, संलग्नता, सहभागिता, सञ्चार चाहिँ बढेर जाँदैन र त्यसका चाहिँ आधारभूत कुराहरूमा चाहिँ लगानी हुँदैन, त्यो बेलासम्म क्षेत्रीय अवधारणा भनेको एउटा कुण्ठित प्रक्रियाले त्यसलाई पक्रेको हुन्छ, अगाडि बढ्न नदिएको। यो चाहिँ हाम्रो सार्कको इतिहास हेर्नुहोस्। अब योभन्दा अगाडि अध्यक्ष हुँदाखेरि म पनि परराष्ट्र मन्त्रीको हैसियतले चाहिँ सहभागी भएको थिएँ। त्यो बेलामा इस्लामाबादमा शिखर सम्मेलन थियो। नेपाली प्रतिनिधिमण्डलले इस्लामाबाद जानको लागि काठमाडौँबाट दुबईबाट पाकिस्तान भएर जानु पर्यो, किनकि भारतमाथि पाकिस्तानी हवाईजहाजहरूको आवाजात बन्द थियो। भन्दाखेरि त्यो वातावरणमा अहिले आएको जुन सुधार र परिवर्तन भएको छ त्यसले गर्दाखेरि र हामीले पनि अहिले चाहिँ के भन्नुहुन्छ भने चुनावपछि अहिले आएको सरकारले यसलाई अलिकति सिरियसली लिएको परिस्थितिले गर्दाखेरि चाहिँ नि अब हेरौँ नतिजामा नपुगुन्जेलसम्म त भन्न गाह्रो छ, तर सायद यसले एउटा नयाँ मोड लिने सम्भावना देखिएको छ। यो भयो आसन्न सार्क बारेका केही प्रक्षेपण, तर नेपाल सरकारले स्वयं चाहिँ अहिले जस्तो खालको तयारी अपनाइरहेको छ, तयारीका लागि जस्तो खालको काम गतिविधि गरिराखेको छ, यो चाहिँ कस्तो प्रकारको छ? यो तपाईँ कसरी देख्नुहुन्छ कि अहिले हामीलाई तपाईँको सुरक्षा चुनौतीको विषयमा अथवा सार्कका एजेन्डाहरूभन्दा ओराएर हामीले गरिरहेको तयारीको बारेमा चाहिँ यहाँको टिप्पणी कस्तो छ? यसको 3टा पाटो छ। एउटा सैद्धान्तिक भनौँ या राजनीतिक पाटो छ, अर्को सुरक्षाको पाटो छ।
अब अरू चाहिँ अरू कुराहरूभन्दा पनि सुरक्षाको कुरामा चाहिँ नि नेपालमा योभन्दा अगाडि पनि सार्क सम्मेलन हुँदाखेरि वातावरण उत्तिकै धमिलो थियो, अहिलेको भन्दा पनि धमिलो थियो। र म भारतमा राजदूत थिएँ त्यो बेलामा। नेपालमा शिखर सम्मेलन हुँदाखेरि 2002 को कुरा गर्नु, माओवादी सशस्त्र द्वन्द्व चलिराखेको, नेपालमा द्वन्द्व थियो है। अब र त्यति मात्र होइन, पाकिस्तान र भारतको बिचको वैमनस्यले गर्दाखेरि मलाई राजदूतको हैसियतमा बोलाएर भारतका चाहिँ परराष्ट्र सचिवले के भनेका थिए भने मुशर्रफ र चाहिँ अटल बिहारी वाजपेयीजी एउटै ढोकाबाट प्रवेश नगर्ने बन्दोबस्त गर्नुहोस्, उनीहरूको बिचमा भेट पनि नहुने र प्रोटोकलको हिसाबबाट उनीहरूलाई चाहिँ तलमाथि भए पनि उनीहरूलाई सँगसँगै नराख्दिन। त्यो किसिमको अवधारणा थियो। हेर्नुहोस्, अगाडि नै तपाईँलाई यो भनिएको थियो। त्यही प्रकारको व्यवस्था पनि हामीले मिलाएका थियौँ। तर भयो के भन्नुहुन्छ भने त्यो बेलामा भारतमाथिबाट उड्न नहुने भएको हुनाले मुशर्रफ आउँदाखेरि चीनबाट आउनुभयो है। यस्ता व्यावहारिक कठिनाइहरू चाहिँ धेरै हुन्छन्। हेर्नुहोस्, अब तर त्यो बैठक हुँदाखेरि हामी सबै त्यहीँ छौँ, सभागृहमा छौँ। अहिलेको सभागृहमा बैठक भएको। मुशर्रफ सरासर भित्र पस्नुभयो, सलाम गरेर वाजपेयीसँग हात मिलाउनु भयो। त्यसले वातावरणमा तनाव आयो। अब तिमीहरूलाई भेटै नहोस् भन्ने चाहना राखेको देशको प्रधानमन्त्रीलाई एउटा अप्ठ्यारो परिस्थितिमा पुर्याएर सलाम गरेपछि हात मिलाउनै पर्यो, हात मिल्यो। त्यसपछि उत्पन्न एउटा वातावरणमा सन्नाटा। हामीले भन्दा पनि यस्तो कुरो कसरी भयो भन्ने कुरो अब यो हाम्रो नियन्त्रणभन्दा बाहिरको थियो होइन। हामीले मुशर्रफलाई प्लेनबाट आउँदाखेरि चाहिँ नि फलानुसँग हात मिलाउनुहोस्, उसँग नमिलाउनु त भन्न मिल्थेन। उहाँ राष्ट्राध्यक्ष पनि हो भन्दाखेरि त्यसपछि मिटिङै अब यो अवरोध हुने हो कि भङ्ग हुने हो कि भन्ने किसिमको वातावरण पनि बन्यो। त्यस्ता समस्याहरू चाहिँ अप्रत्याशित किसिमबाट आएको बेलामा पनि सम्मेलन त भयो होइन, तर नतिजामूलक हुन सकेन। त्यो बेलामा पनि हामीले प्रयत्न गरेको हौँ सुरक्षाको बारेमा सम्पूर्ण चाहिँ जिम्मेवारी लिएर। अब यो सुरक्षाको कुरा गर्दाखेरि हामीले सम्पूर्ण जिम्मा लिए पनि सहभागी राष्ट्रहरूले पनि आफ्नै हिसाबले पनि त्यसमा कोही व्यक्ति ल्याउने, मान्छे ल्याउने, थपथाप गर्ने या सुसूचित रहने व्यवस्था कायम गर्ने या अपरजटमा केही आइपऱ्यो भने फर्काएर लैजाने व्यवस्था गर्ने, यी कुरो यो गृह कार्य हरेकले गर्छन्। एउटा रोचक सन्दर्भ चाहिँ के छ भने थाहा भयो कि यसअघि नेपालले 2 पटक जो सार्क सम्मेलन गर्यो, सन् 1987 मा गर्दा नेपालमा पञ्चायती सरकारले प्रजातन्त्रमाथि दमन गरेको समय थियो। 2002 मा नेपालमा गम्भीर प्रकृतिको सशस्त्र द्वन्द्व चलिराखेको थियो र अहिले तेस्रो पटक नेपालले सार्क सम्मेलन आयोजना गर्दै गर्दा चाहिँ गणतन्त्र आइसकेको मुलुक भएको छ। यी फरक भिन्न 3 परिस्थिति र नेपालको यो पछिल्लो जो 18औं सार्क शिखर सम्मेलन आयोजना गरिरहेको छ, यो नेपालको राजनीतिक परिस्थितिसँग यो 18औं सार्क शिखर सम्मेलनको केही नयाँ र फरक अर्थ राख्न सक्छ? एक हिसाबले राख्छ, अर्को हिसाबले राख्न सक्दैन। हेर्नुहोस्, यो परिवर्तन नेपालमा मात्र भएको होइन होइन, मल्डिभ्समा परिवर्तन भयो, बङ्गलादेशमा पनि चुनाव भएको छ, नयाँ सरकार आएको छ होइन, पाकिस्तानमै नै परिवर्तन भएको छ भन्दाखेरि भारतमै राज्य सञ्चालनको प्रक्रियामा राजनीतिक अवधारणा कुन देशले कस्तो अपनाउँछ भन्ने कुराबाट क्षेत्रीय सङ्गठनलाई त्यति असर पार्दैन। तर अब दुईटैको बिचमा वैमनस्य भयो भने अब बैठकै नहुने सम्भावना पनि हुन्छ र भएको छ विगतमा। तर यसलाई हामीले चाहिँ नि क्षेत्रीय अवधारणा भन्दाखेरि चाहिँ नि आफ्नो राष्ट्रको स्वार्थभन्दा बाहिर गएर सहकार्य गर्ने चाहिँ प्रक्रिया हो। अब त्यो गर्दाखेरि चाहिँ नि आफ्नो देशभित्रका अब आन्तरिक विषयहरूलाई थाँती राखेर हामीले चाहिँ सम्मेलन गर्छौँ। र केही बेर अगाडि तपाईँले मेरो पहिलो प्रश्नको जवाफमै भनिसक्नु भएको छ कि सार्कले नसोचेको पनि केही छैन र हासिल गरेको पनि केही छैन। हासिल गरेको कम छ, धेरै कम छ। धेरै। यसमा मूलत
यो क्षेत्रीय सहयोग सङ्गठनको रूपमा स्थापित एउटा सञ्जालको रूपमा रहेको कारणले पनि कि हामीले मूलत नेपालले आफ्नो उपस्थिति चाहिँ सार्कमा कहिले पनि बलियो भएर देखाउन नसकेको आरोप पनि लाग्ने गर्छ। जस्तो कि भारत र पाकिस्तान बीचको द्वन्द्व होस् अथवा भुटानमा मानवाधिकारको विषय उठाउँदा नै किन नहोस्, यो एउटा क्षेत्रीय सहयोग सङ्गठनको रूपमा विकास नभइकन एक छिमेकीले अर्को छिमेकीलाई हेर्ने दृष्टिकोणलाई पनि ल्याउन नपाइने, एजेन्डा ल्याउन नपाइने, पारस्परिक विषयलाई पनि ल्याउन नपाइने यो सङ्गठनको रूपमा विकसित हुँदै जाँदा यसको फाइदा नेपालतिर के छ? क्षेत्रीय बैठकमा बस्दाखेरि चाहिँ जेमा पनि सभापति देखाउने, त्यसलाई कार्यान्वयन गर्ने तहमा पुर्याउँदाखेरि चाहिँ उनीहरूको राष्ट्रिय प्राथमिकतामा नपर्ने, कहिले पनि नपर्ने। हजुर भन्दाखेरि अब जी हजुरको हिसाबबाट बैठकमा बस्दाखेरि चाहिँ नि हुन्छ म यो गरिदिन्छु भने नेपाल भारत र बङ्गलादेशको हेर्नुहोस् न, जम्मा 18 किलोमिटरको एउटा चाहिँ दूरीको बाटो छ। अब 1-to-1 कुरा गर्दाखेरि चाहिँ नि बङ्गलादेशले हामी गरिदिन्छौँ भन्छ, भारत त्यसलाई हामी सहयोग गरिदिउँ भन्छ, तर अहिले 12-14 वर्ष भइसक्यो यसको बारेमा कुरा गरेको, त्यहाँ कुनै पनि काम भएको छैन। नभएको कारण के भन्दाखेरि उनीहरूको आन्तरिक प्राथमिकतामा नपरुन्जेल साधन प्राप्त हुँदैन, त्यो त्यसको चाहिँ लक्ष्यपट्टि अगाडि बढ्न सकिन्न। यस्ता प्रकारका कुराहरू धेरै छन् हेर्नुहोस्। त्यसैले सल्लाहकार समितिको हैसियतले हामीले चाहिँ दुईटा कुरोमा जोड दिएको छ हेर्नुहोस्। एउटा सङ्गठनलाई कसरी मजबुत बनाउने, बैठकलाई औपचारिकता मात्र सीमित राख्ने कि संवादको माध्यमबाट गर्न सक्ने कुराहरूको पहिचान गरेर थोरै भए पनि लक्ष्य प्राप्ति हुने कुराहरूमा मात्र केन्द्रीभूत गर्ने। अर्को कुरो चाहिँ नि सङ्गठनलाई चाहिँ मजबुत बनाउनको लागि अहिलेको जुन एउटा चाहिँ संरचना छ, यसको विधान छ, विधानमा एउटा देशले पनि विमति देखायो भने त्यो कुरोले प्रवेश पाउँदैन। भन्दाखेरि 8वटै देशले सामूहिक रूपमा एउटै कुरोमा सोध्ने भनेको कुराहरू चाहिँ नि कमै हुन्छन्। अब नेपाल र भुटानको कुरा गरौँ, यो रिफ्युजी समस्या लामो अवधिसम्म यसको समाधानको बाटोमा लाग्न सकेन। किन भन्दाखेरि नेपालले उठाउन चाहे पनि भुटानले नाइ भन्ने बित्तिकै या भारतले नाइ भन्ने बित्तिकै त्यो विषयले प्रवेश गर्न पाएन। भन्दा जटिल समस्याहरू क्षेत्रीय तहमा चाहिँ यसलाई चाहिँ समाधान गर्ने बाटोमा चाहिँ यो संरचना लाग्न सकेन। यसपटकको यो 18औं सार्क जो शिखर सम्मेलन हुँदैछ, योसँग जोडिएका एजेन्डाहरूमा मूलत केही अगाडि परराष्ट्र मन्त्रीले पनि सार्वजनिक गर्नुभएको थियो कि यस्तो सार्क रेलवेको कुरा, सार्क मोटर भेहिकल र सार्क ऊर्जा सम्बन्धी सम्झौता पत्रमा सदस्य राष्ट्रहरूले हस्ताक्षर गरिने पनि जानकारी दिनुभएको थियो। यसको बीचमा यसपटकको एजेन्डाहरूसँग जोडिएर यो क्षेत्रीय सहयोग सङ्गठनलाई मजबुत बनाउने आधारहरू केही नयाँ र केही फरक देख्नुहुन्छ? परराष्ट्र मन्त्रीले पनि सार्वजनिक गर्नुभएको थियो कि यस्तो सार्क रेलवेको कुरा, सार्क मोटर भेहिकल र सार्क ऊर्जा सम्बन्धी सम्झौता पत्रमा सदस्य राष्ट्रहरूले हस्ताक्षर गरिने पनि जानकारी दिनुभएको थियो। यसको बीचमा यसपटकको एजेन्डाहरूसँग जोडिएर यो क्षेत्रीय सहयोग सङ्गठनलाई मजबुत बनाउने आधारहरू केही नयाँ र केही फरक देख्नुहुन्छ? नयाँ छैन। हेर्नुहोस्, खास कुनै एउटा नौलो विषयमा हामी प्रवेश नगरेको कुनै विषय छैन, तर त्यसलाई कार्यान्वयनको तहमा पुर्याएको पनि इतिहास छैन। अब रेलवेकै कुरा गर्नुहोस्, नेपाल र भारतले पाइपलाइन या बाट पेट्रोल लिएर आउनेदेखि लिएर रेलको बारेमा कुरा गरेको म सम्झिन्छु। अब अहिले झन्डै अवकाश लिएको पनि 10 वर्ष हुन लागिसक्यो, त्योभन्दा 40 वर्ष त म पनि चाहिँ संलग्न थिएँ सरकारी संयन्त्रमा विभिन्न बेलामा। यो विषयहरूले चाहिँ नि राष्ट्रिय तहमा प्राथमिकता नपाएको या चाहिँ नि झारा टार्ने प्रक्रिया मात्र पुरा भएको। रेल रोडकै कुरा गर्नुहोस् न, होइन? हामीले कतिपल्ट कुरा गऱ्यौँ। अब नेपालमा रेल रोड सिस्टम प्राय बन्द अवस्थामा छ। त्यो राणाकालमा भएको रेल रोड पनि बन्द अवस्था, नयाँ बनाउने त कुरै छोडिदिनुहोस् है। भन्दाखेरि विषयमा प्रवेश गर्दाखेरि सम्भावना भएका र त्यसप्रति आफ्नो अभिरुचि मात्रै होइन प्रतिबद्धता भएको, कार्यान्वयन गर्न सकिने कुरामा मात्र प्रवेश गर्यो भने यो संस्थाप्रति आस्था बढ्दै जान्छ।
सार्क मुद्राको पनि कुरा उठ्यो हैन कुनै समय कुनै समयमा त्यो अब युरो भयो सार्कमा चाहिँ के भन्ने कुरा भयो सार्क ब्याङ्कको कुरा भयो सार्क फन्डको कुरा भयो युनिभर्सिटी त अब युनिभर्सिटी स्थापना भएको छ तर कुन प्रकारको छ भन्दाखेरि इन्डियाको युनिभर्सिटी जस्तो भन्छ अब अहिले त्यसले चाहिँ त्यो स्वरूप लिएको छ अरू देशको सहभागिता सीमित छ शून्य नै प्राय छ शून्य प्राय छ सीमित छ भनौँ अहिले विद्यार्थीहरू बोलाउने क्रम चाहिँ भएको छ यही बेलामा आएर जुन चाहिँ नि एउटा भिन्न किसिमको अभिव्यक्ति भारतीय प्रधानमन्त्रीले गर्नुभएको छ त्यसलाई अरूले पनि एउटा अवसरमा परिणत गर्ने मौकाको रूपमा हेऱ्यो भने नेपालले नेतृत्व गरेको बेलामा चाहिँ एउटा नयाँ थलानीको सुरुवातको सम्भावना देखिन्छ अब हामी त्यहाँ पुग्छौँ पुग्दैनौँ भन्ने समयले बताउँछ तपाईँको अनुभवमा सार्क जस्तो प्रकारको क्षेत्रीय सङ्गठन हो यसलाई जुन उद्देश्यले जन्म दिएको थियो आजसम्म आइपुग्दै गर्दा यो कमजोर हुनुका पछिल्तिर यी देश बीच जस्तै भारत र पाकिस्तान होस् अथवा यस्तै देश बीचको द्वन्द्वले बढी हानिकारक भूमिका खेलेको छ कि यो समग्र सङ्गठनलाई गतिशील बनाउन नसकिएको अरू कुनै कारण छ होइन तपाईँले भन्नुभएको पहिलो कुराले दोस्रो कुरालाई अवरोधको रूपमा काम गरेको छ यो क्षेत्रको इतिहास हेर्नुहोस् हामी पनि एउटा अहिले पनि सङ्क्रमण कालमा छौँ राज्यको स्वरूपको बारेमा सुनिश्चित एउटा अवधारणा बाहिर ल्याउन सकेको छैनौँ श्रीलङ्का एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ नि अहिले आएर अब सरकारी यन्त्रले हेर्दा विजय प्राप्ति गर्यो अर्को यन्त्रले हेर्दाखेरि चाहिँ नि अमानवीय कुराहरू भएको छ भन्ने कुराको द्वन्द्वबाट निस्किसकेका छैन मल्डिभ्समा कु भयो होइन र अहिले नयाँ चुनाव आएर भर्खर नयाँ सरकार आएको छ पाकिस्तानमा तपाईँको चाहिँ र भारतको बिचको चाहिँ सीमावर्ती इलाका एरियामा काश्मीरको छेउछाउमा बराबर हामी हरेक दिन न्युजको रूपमा सुनिरहेछौँ होइन भन्दाखेरि अफगानिस्तानमा भर्खर चुनाव भएर नतिजालाई एउटा कार्यान्वयनको तहमा पुर्याउन पनि बाह्य हस्तक्षेप चाहियो बाह्य प्रभाव चाहियो भन्दाखेरि यो क्षेत्रभित्रको जुन राजनैतिक र शासकीय चाहिँ अवस्था छ त्यसको तरलताले गर्दाखेरि हामी योभन्दा बाहिर गएर सोध्ने मौका पनि छैन तर औपचारिकतामा सीमित पनि भएर बस्नु परेको छ आजको वास्तविकता त्यो हेर्नुहोस् तर जुन कुरो युरोपियन युनियनमा हामीले हेर्दाखेरि देखेको छौँ कि युरोपमा इकोनोमिक क्राइसिस भयो ग्रिस पोर्चुगल इटली चाहिँ अब यो कोल्याप्सै हुन्छ कि भन्ने अवस्थामा थियो युरो कोल्याप्सै हुन्छ कि भन्ने अवस्थामा थियो तर क्षेत्रीय अवधारणामा जर्मनीले लिड लिएर सबै देशलाई चाहिँ एउटा चाहिँ सङ्कटबाट पार गर्ने परिस्थितिको सिर्जना गर्यो र त्यसको पछाडिको अवधारणा के थियो भन्दाखेरि चाहिँ नि परेको बेलामा एउटाले अर्कोलाई मद्दत गर्यो भने भोलि अर्को मुलुकलाई पनि आज सम्भावना भएका मुलुकलाई पनि सङ्कट आउन सक्छ यो अवधारणा चाहिँ नि विश्वयुद्धपछि युरोपमा चाहिँ नि एउटा यसले जरा लियो मात्र होइन अहिले गएर हेर्नुहोस् एउटा देशको भिसा लियो भने तपाईँ 8वटा देशमा जान सक्नुहुन्छ होइन सेन्जेन भिसा भयो भने एउटा देशको अब त्यो बेलामा मार्क भनेको चाहिँ बलियो करेन्सी होइन लिरा ऊ भन्थे अब अहिले आएर तपाईँ युरो भनेर भन्छ त एउटा नयाँ संरचनामा प्रवेश गरिसके नयाँ सम्भावना त्यसले देखाएको छ त्यसको देखासिको गर्नको लागि जुन एउटा राजनैतिक समझदारी नेतृत्वको समूहमा हुनुपर्ने हो त्यो संरचनामा पुग्न चाहिँ यो क्षेत्रलाई धेरै समय लाग्छ भन्ने देखिन्छ यसको पछिल्तिर चाहिँ सार्क राष्ट्रहरू आफैमा गरिबी कुपोषण अभाव अशिक्षाको राजधानीको रूपमा विकसित छन् भन्ने एउटा आरोप पनि लाग्ने गर्छ सार्क राष्ट्रहरूलाई सार्क राष्ट्रका सबै देशहरूले आफ्नै परिवर्तन नै सम्भव गर्न नसकिराखेका बेलामा सामूहिक परिवर्तन सम्भव नभएको हो भन्ने बुझ्नु पर्दछ त्यो आंशिक रूपमा त्यो चाहिँ सत्य हो किनकि अब समस्याले ग्रस्त भएको अवस्था छ हेर्नुहोस् आर्थिक अभिवृद्धिको कुरा गर्नुहुन्छ भने भारतमा योभन्दा अगाडि 5-7 वर्ष अगाडि साइनिङ इन्डिया भन्ने चाहिँ ऊ आयो झन्डै 10% हाराहारीमा चाहिँ भारतले प्रगति गर्न लाग्यो अब भारत र चीन विश्वको चाहिँ समृद्धिशाली देशहरूको समूहमा प्रवेश गर्न लाग्यो भन्ने यो हावा चल्यो
चीनमा पनि केही शिथिलता आएको छ, तर कम शिथिलता कम भए पनि उसले गरेको प्रगति चाहिँ दरिलो छ। भारतमा त्यो अहिले आएर 5% भन्दा मुनि पनि जान लागिसक्यो र यो क्षेत्रमा संसारका गरिबको समूहमा सबभन्दा बढी सङ्ख्यामा यही क्षेत्रमा छ भन्दा हामी आफ्नै आन्तरिक समस्याबाट पनि ग्रस्त भएको बेलामा त्योभन्दा बाहिर गएर चाहिँ नि पारस्परिक सहयोगको कुरा गर्दाखेरि सैद्धान्तिक तहमा चाहिँ सहमति भए पनि व्यावहारिक तहमा चाहिँ विमति देखिएको छ। अब यो हाम्रो वास्तविकता हो। तपाईले जति पनि विषयहरू समस्याहरू र यथार्थ प्रस्तुत गर्नुभयो आजको कुराकानीमा, कि यसरी हेर्दा सार्कको उद्देश्यमा केही नीतिगत परिवर्तन आवश्यक देख्नुहुन्छ? त्यसलाई हामीले सङ्केत गरेको छौँ सल्लाहकार समितिको हिसाबबाट। जस्तै एक पारस्परिक विषय उठाउन नपाइने भन्ने विषयले पनि सार्कको समग्र अब त्यसलाई यहाँ के छ भन्नुहुन्छ भने अब सार्कको अप्ठ्यारोपन कुनै विज्ञले कुनै समूहले या चाहिँ कुनै एउटा सरकारले आवश्यक देखेको कुरोलाई अर्कोले चाहिँ सहमति त्यसले प्रवेशै पाउँदैन। त्यसैले संक्षिप्त रूपमा हामीले सङ्केत गरेको कुरो के छ भने कसरी यसलाई बढी प्रभावकारी बनाउने र कार्यान्वयनमूलक बनाउने भन्ने कुराहरूमा चाहिँ नि अब चार्टरमा केही लचकता लिएर आउनुपर्छ भने त्यो प्रति पनि राष्ट्रहरू चाहिँ एउटा पहल कदमी गर्नुपर्छ है। अब एकैचोटि 8 वटा बसेर चाहिँ यसले हामी आमूल परिवर्तन गर्छौँ भन्न मिल्दैन, तर एउटा विज्ञको एउटा समूह बनाएर त्यसको अध्ययन सुरु हुन सक्छ। त्यसो हेर्दाखेरि चाहिँ सार्कको नीतिमा परिवर्तन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सार्कको नीतिलाई पुनरावलोकन गरेर सहमतिको नयाँ बिन्दुमा पुग्नु जसबाट बढी निर्णयहरू कार्यान्वयन हुन्, जसले गर्दाखेरि सार्कलाई बढी प्रभावकारी बनाउँछ। अब यस बाहेक सार्कमा चीनको उपस्थितिको विषय पनि लामो समयदेखि एउटा कार्यसूचीमा नपरेको विषय बनिराखेको छ। चीनलाई सार्क पर्यवेक्षकको 9 राष्ट्र मध्येको एकका रूपमा मात्रै हेरिरहँदाखेरि अथवा चीनलाई हामीले सार्कमा उसको जुन इन्ट्रेस्ट छ कसरी सम्बोधन गर्न सकिने स्थिति छ, वा यो अहिले चालु अवस्थामा जस्तो छ यसै गरी अगाडि बढ्दा यो ठिक छ? अब हेर्नुहोस्, यसको पछाडिको वास्तविकता अलिकति जटिल छ। चीनले सार्कका सबै राष्ट्रहरूसँग चाहिँ निकट र सक्रिय भूमिका खेलेको छ, सम्बन्धले निरन्तरता पाएको छ, सम्बन्धमा विस्तार पनि भएको छ। भारत र चीनकै कुरा गर्नुहोस्, अहिले भारतको सबभन्दा ठुलो चाहिँ व्यापार गर्ने मुलुकमा चीन माथि आउन लागिसक्यो। चीनको लागि भारत नहोला तर भारतको लागि चीन भइसक्यो। त्यही प्रकारले उनले चाहिँ नि श्रीलङ्कामा गएर पोर्ट बनाउनेदेखि लिएर अब नेपालमा चाहिँ बोर्डर एरियासम्म सडकहरूको निर्माण गर्नेदेखि लिएर नेपालको चाहिँ विकासको सम्भावनाहरूमा सहभागी भएको छ। त्यही प्रकार त्योभन्दा घनिष्ठ सम्बन्ध पाकिस्तानसँग छ भन्दाखेरि अब यसपालि चीनको राष्ट्रपति चाहिँ आउनु हुँदाखेरि मल्डिभ्समा जानुभयो होइन भन्दाखेरि चीनले आफ्नै हिसाबले आफ्नो नीतिलाई सार्कमा पर्यवेक्षक बनाएर प्रवेश भएपछि सार्कको राष्ट्रहरूसँगको सम्बन्धको आधारलाई अर्को नयाँ मोड लिने कुरामा चीनले कति चासो देखाएको छ भन्ने कुरा त्यति स्पष्ट भएको छैन। तर चीनको चाहिँ र सार्क भित्रका राष्ट्रहरूको बिचमा निकटता चाहिँ बढ्दो छ र चीनको भूमिका विश्वमा धेरै अगाडि बढेको छ। हेर्नुहोस्, आज रियल फेसमा उपस्थित भएर तपाईँले 1 नम्बरमा भन्नुभयो परराष्ट्र क्षेत्रका अनुभव सङ्घालेकाहरूको एउटा स्थायी संरचना आवश्यक छ, सक्रियता गतिशील त्यस्तो संरचना आवश्यक छ, सरकारले आवश्यकता महसुस गर्नुपर्दछ, जसलाई हामीले थिङ्क ट्याङ्कको रूपमा पनि भन्न सक्दछौँ। त्यो खालि विदेश नीतिको सम्बन्धमा मात्र होइन, यो कुरा चाहिँ हेर्नुहोस् राष्ट्रिय सुरक्षा राष्ट्रिय समग्र विषयमा जोड्नु भयो। यसलाई चाहिँ नि एउटा व्यापक अभ्यासको रूपमा हेरिनुपर्छ, त्यसरी विकास गर्न सक्नुपर्छ। यो चाहिँ नि अब पार्टीगत भन्दा पनि माथि उठेर राष्ट्रमुखी हुनु पर्यो। नम्बर 2, सार्कले नसोचेको पनि केही छैन, हासिल गरेको महत्त्वपूर्ण र ठुला देखाउन लायक उपलब्धि पनि केही छैन। 3 नम्बरमा
हिजो पञ्चायत हुँदा अथवा त्यसपछि सशस्त्र द्वन्द्व भइरहेको बेलामा पनि नेपालले सार्क सम्मेलन आयोजना गर्यो। यसपटक गणतन्त्रमा पनि सार्क सम्मेलन आयोजना गरेको छ। यो सहज रूपले सम्पन्न हुने विश्वास व्यक्त गर्नुहुन्छ। 4 नम्बरमा संगठनलाई औपचारिक निर्णय गर्ने थलोका रूपमा मात्र विकास नगरी निर्णय साथै कार्यान्वयन गर्ने थलोको रूपमा पनि यो विकास हुनुपर्छ। नम्बर 5 सार्कका राष्ट्रहरू आफै भित्रको समस्यामा छन्, जस्तो गरिबी, पछौटे अथवा अशिक्षा अभाव। यसको असर सार्कको समग्र विकासमा पनि देखिएको हो। नम्बर 6 सार्कको नीतिमा परिवर्तन गरी कार्यान्वयनमूलक बनाउन आवश्यक देखिन्छ। नीतिमा नभनौँ, सार्कको संरचनामा परिवर्तन गरी पुनरावलोकन गरी त्यसलाई परिवर्तनको लागि पुनरावलोकन गर्ने। किनकि यो कुटनीतिमा हेर्नुहोस्, शब्द जाल भन्छ नि, शब्दको प्रयोग चाहिँ को महत्त्व हुन्छ। त्यसैले भएको कुरालाई हामीले नकारात्मक दृष्टिले हेरेको किसिमबाट अभिव्यक्ति हुनु हुँदैन। त्यसलाई सुधार ल्याउने प्रक्रियाको थलानीको रूपमा हेर्दाखेरि सबैलाई स्वीकार्य हुने सम्भावना छ भन्ने हो। अन्तिममा छुट्टोमा के भन्नुहुन्छ? होइन, अब हेर्नुहोस्, अब नेपालको जिम्मा छ, हामी आफै सङ्क्रमणकालमा छौँ। आफ्नो आन्तरिक एउटा चाहिँ सही पहिचान गर्न नसकेको बेला भए पनि विदेश नीतिमा चाहिँ नि पार्टीहरूको बिचमा चाहिँ त्यत्रो धेरै मतभेद देखिएको छैन। त्यसले गर्दाखेरि सार्कको जुन जिम्मेवारी, सार्कको अब यो बैठकको जिम्मेवारी नेपालमा आएको छ। त्यसमा चाहिँ नि सबैले एउटै दृष्टि राखेर पाहुनाहरूलाई राम्रोसँग स्वागत गर्ने, स्वागत सत्कार मात्र होइन, सद्भावको अभिवृद्धि हुने कुरामा चाहिँ नि यो महत्त्वपूर्ण नेपालको कूटनीतिमा चाहिँ महत्त्वपूर्ण आयाम हो र यसको सफलताको लागि चाहिँ हामी सबै जिम्मेवार पनि छौँ र चाहना पनि राख्नुपर्छ। हामीलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद। मलाई पनि धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, यससँगै रियल फेसको निर्धारित समय सकिएको छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।